हाम्रो अदालतले सुनवाई नगरी नियुक्ति गर्नु हुँदैन बाध्यात्मक व्यवस्था छ संविधानमा ए सुनवाई नगरी नियुक्ति गर्न लाग्यो हो कान्छा भनेर कुजुर पर्यो मुसु मुसु हाँसेर बस्छ अ फैसला कहिले गर्छ भने नियुक्ति भएर रिटायर भएपछि गर्छ त्यस्तो अदालत किन चाहियो यति पनि गर्न सक्ने यति पनि चाहिँ सिम्पल कुरा पहिला फैसला गर्छु सुनवाई गर्न पर्दैन भन्दिन्छु अनि नियुक्ति गर भने भन्यो त्यो भन्यो भने फेरि ठिक छ किन व्याख्या गर्ने सर्वोच्च निकायमै हो भने उनीहरूले जे व्याख्या गरे पनि मान्नु पर्यो यो व्याख्या चाहिँ मान्दिनँ त्यो व्याख्या चाहिँ मान्दिनँ भन्नु पऱ्यो यति गर्न नसक्ने अदालत त्यस कारणले अकत्यको मुद्दा हाल्यो कहिले फैसला गर्यो कहिले परिणाम अहिले के भयो त्यसमा उत्पाद त्यही भएर तिन महिना गरे हुँदैन दायर खाएर खाइ खुवाई बसिहाले मुद्दा परेपछि त ठ्याक्क चाहिँ त्यो मुद्दालाई फैसला गरिदिए भए त उही बेला कुरो टुङ्गिन्थ्यो नि कुरा कडा छ तर कुराइए अनि कानुन बर्खिलाफ मैले गरेँ तपाईँ सजाय गर्ने म त सर्वोच्च बेडारीमा सजाय किन नगर्ने भन्ने प्रधान न्यायाधीशले वा प्रधानमन्त्रीले कानुन विपरीत काम गर्यो भन्ने ठहर भयो भने के पनि नगर्ने केही बोल्नु पर्दैन कस्तो न्याय भनेर जनताले भन्यो भने के गर्ने